You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अदालतको अवहेलना कहिले नगरेको उल्लेख। थप 96 जनामा कोरोना पुष्टि। प्रचण्ड नेपाल पक्षले बिहिबार काठमाडौँको टोडी खेलमा मानव सङ्गालो प्रदर्शन। कोभिड विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने। जापानी राजदूत मासामिचे साइगोले बीलाई भेटवार्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू स्वतन्त्र न्यायपालिकाको पक्षमा निरन्तर उभिँदै 14 वर्ष जेल बसेको व्यक्ति भएकाले अदालतको अवहेलना कहिले नगरेको उल्लेख गर्नुभएको छ। अवहेलना मुद्दामा बिहिबार सर्वोच्चमा आफै उपस्थित भएर बुझाएको लिखित जवाफमा ओलीले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्तमा आफू अडिग रहेको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफू प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको एउटा पक्ष भएकाले मुद्दा जित्ने आधार यस्ता छन् भन्नु स्वाभाविक हुने जिकिर गर्दै अवहेलनाको निवेदन खारेजयोग्य रहेको जनाउनु भएको छ। उहाँले चर्चामा आउन तथ्यहीन र केवल चर्चामा आउने उद्देश्यले दायरा गरिने निवेदनले देशको कार्यकारी प्रमुखको समय खेर जाने मात्र होइन, सम्मानित अदालतको अमूल्य समय समेत खेर जाने जिकिर पनि गर्नुभएको छ। प्रधानमन्त्रीलाई स्वयं उपस्थित भएर जवाफ पेश गर्न भनिएपछि आफै आएर लिखित जवाफ पेश गर्नुभएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। उहाँ चाहिँ लिखित जवाफ स्वयं लिइकन अदालत समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतको मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको र लिखित जवाफको विषयवस्तु यहाँहरूले चाहिँ लिखित जवाफ नै पाउनुहुन्छ, त्यसका निम्ति म के छ। प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल तथा संसद विघटन विरुद्ध भइरहेको बहसलाई तमासा भनेको कारण देखाउँदै उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा गत माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। नेपालमा बिहिबार थप 96 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,166 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 2058 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै नेपालमा थप 111 जना संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 2,69,505 जनाले कोरोना जितेका छन्। नेपालमा हाल 1,603 जना आइसोलेसनमा र 71 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 21,31,330 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार काठमाडौँको टोडी खेलमा मानव सङ्गालो प्रदर्शन गरेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम प्रतिगामी भएको भन्दै नेकपाले पूर्व घोषित सङ्घर्षका कार्यक्रम अन्तर्गत सांकेतिक रूपमा मानव सङ्गालो बनाएर विरोध गरिएको नेकपाका नेत्री पम्फा भुसालले जानकारी दिनुभयो। मानव सङ्गालोका लागि केन्द्रीय तहका नेता साथै विभिन्न जनवर्गीय सङ्गठनका नेता कार्यकर्ता सहभागी थिए। मानव सङ्गालोमा सहभागीहरूले प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज कर, बढ्दो महँगी नियन्त्रण गर, ओली जहाँ भ्रष्टाचार त्यहाँ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा नेत्री भुसालले प्रधानमन्त्री कदम विरुद्ध सडक सङ्घर्षमा आएको बताउनुभयो। हामी अब सडकमा सङ्घर्षको जति पनि छ 77 जिल्ला गरिसके, 7वटा प्रदेश भइहाल्यो। भोलि चाहिँ 7,500 वडामा विरोध प्रदर्शन हुन्छ वडा स्तरको। अनि भोलिदेखि 1 हप्ता विरोधमा हस्ताक्षर अभियान छ। अब हामी चाहिँ सडकको उत्कर्षमा छ, न्यायपालिकाको कुरिया छ। सरकार त जनविरोधी हो, संविधान विरोधी हो, लोकतन्त्र विरोधी हो,
गणतन्त्र विरोधी हो, संघीयता विरोधी हो, तर उसले जे सोचेर गर्यो होला अहिले चाहिँ निद्रा लाग्दैन। मानव सङ्गालो दिउँसो 4 बजे सुरु भएर 5 बजे सकिएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले फागुन 2 गते चौथो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेको थियो, जस अन्तर्गत फागुन 12 गतेसम्म सबै जिल्लामा प्रदर्शन गरिने र यस बीचमा हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम रहेको नेत्री भुषालले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले भारतसँग खरिद गर्न लागेको कोभिड विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने बताउनु भएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले खोप खरिदका लागि आवश्यक प्रक्रिया अघि बढिसकेकाले 2 साताभित्र खोप नेपाल आइपुग्ने जानकारी दिनुभएको हो। उहाँले खोप खरिदका लागि भारतको सेरम इन्स्टिच्युटलाई अग्रिम रकम बुझाएको पनि जानकारी दिनुभयो। मन्त्रालयले सेरमले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख डोज खरिद गर्न लागेको हो। खोप नेपाल आएपछि 23 गतेबाट दोस्रो चरणको खोप अभियान सुरु हुने पनि मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। तेस्रो चरणमा 60 वर्ष माथिकालाई खोप दिने उहाँले जानकारी दिनुभयो। यसअघि अस्पताल र खोप केन्द्रबाट खोप लगाइने गरिएकोमा अब समुदायमा गएर खोप लगाइने मन्त्री त्रिपाठीले बताउनुभयो। भ्याक्सिनेटरहरूको तालिम लगायतका कामहरू क्रमशः अगाडि बढिसकेको छ र आउँदा यही 23 गते फागुन 23 गते पछाडि हामी यो अवस्थामा हामी यो खोप अभियान जनस्तरमा उमेर जनसमूहको आधारमा जुन मैले भने त्यसमा हामी प्रवेश गर्दैछौँ र सरकारले राखेको लक्ष्यलाई हामी आगामी जुन इस्वीसम्म अङ्ग्रेजी महिनाको जुनसम्म चाहिँ हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। विश्वका कतिपय देशमा मैले सुरुमै भनेको थिएँ, यो सीमित देशमा यसको उत्पादन भइरहेको छ, सीमित कम्पनीहरूमा उत्पादन भइरहेको अवस्था छ, संसारभरलाई नै चाहिएको छ र अहिलेको अवस्थामा भन्ने हो भने यो फेरि यो अस्ति मात्रै पनि WHOले मान्यता दिइसकेपछिको अवस्थाले गर्दा हामी यद्यपि उपहारमै पनि हामीले जुन खोप प्राप्त गर्यौँ त्यो सही नै खोप रहेछ भन्ने कुरो पनि देखियो। किन अर्को सरकारले त्यही भारत सरकारले बनाइरहेको खोप जुन विकसित गरेको खोप चाहिँ हामी उपहारमा ग्रहण गर्ने स्थिति थिएन, गरिएन पनि र खरिद पनि हामी यही कोभिसिल्ड नै हामीले खरिद गर्ने प्रक्रिया। अब त्यसले अब केही गरिहाल्ला भने तपाईँ के हुनुहोस् भने हिन्दुस्तानमै सकेर गरिहाल्यो भने खोप त आइहाल्छ। भारत सरकार त्यसमा कहीँ अहिले कहीँ सहुलियत दरमा तपाईँहरू एउटा कुरा बडा बुझेर के लेख्नुहोस् भने यो खोप सहुलियत दरमा हुँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको होइन र जुन प्रयास भएको छ त्यो यो खोप ल्याउनको लागि नै त्यति प्रयास काफी छ। दर निर्धारणको जुन सहुलियत गर्नेमा जुन कहीँ भारत सरकारको सहयोग हस्तक्षेप सबै छ यो सहुलियत दर निर्धारण गराउनुमा, $4 निर्धारण गराउनुमा। त्यस कारणले त्यसमा अब बढी आशंका तपाईँहरू अहिले गरिराख्नु पर्ने जरुरी छैन। आउँछ 2 हप्ताभित्र आउँछ भने प्रतिबद्धता छ, 2 हप्तासम्म पर्ख्यौँ आइहाल्छ, त्यसरी लगाउने के सक्छ। मन्त्री त्रिपाठीले चिकित्सक संघले सार्वजनिक गरेको चिकित्सकको परामर्श शुल्क सम्बन्धी पत्रका विषयमा मन्त्रालयको ध्यानाकर्षण भएको बताउनुभयो। यस विषयमा मन्त्रालयले थप निर्णय गर्नुपर्ने भए पनि संघले एकलौटी रूपमा शुल्क बढाउने निर्णयमा मन्त्रालयको सहमति नहेरेको उहाँले बताउनुभयो। यसअघि मन्त्रालयबाट गठित परामर्श शुल्क सिफारिस समितिले सिफारिस गरेको शुल्क परिमार्जनलाई मन्त्रालयले निर्णय नगरिसकेको अवस्थामा र मन्त्रालयसँग थप कुनै पनि परामर्श नगरी शुल्क वृद्धि गर्ने अवस्था रहँदैन। तसर्थ आवश्यक थप गृह कार्य र मन्त्रालयसँग परामर्श गरी मात्र यस किसिमको निर्णय गर्न उचित हुन्छ। अन्यथा सर्वसाधारणमा थप दुविधा उत्पन्न भई सेवामा असर पुग्न सक्छ। तसर्थ सम्बन्धित पक्षलाई यस सम्बन्धमा मन्त्रालय ध्यानाकर्षण गराउँछ। प्रस्तुत विषयमा हाल विश्वव्यापी रूपमा विद्यमान कोभिड-19 संक्रमण त्यसले निम्त्याएको आर्थिक शिथिलता समेतलाई मध्यनजर गर्दा चिकित्सकहरूको परामर्श शुल्क मिति 2071 भाद्र 11 गते
यस मन्त्रालयबाट जारी गरिएको पत्रानुसार नै कायम रहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। यद्यपि निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूको न्यूनतम पारिश्रमिक, अस्पतालहरूको सेवा शुल्क र परामर्श शुल्क समेतको समय सापेक्षित परिमार्जन गर्न सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्न मन्त्रालय तयार रहेको बेहोरा समेत जानकारी गराइन्छ। साथै निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत सेवा प्रदायकहरूको तोकिए बमोजिमको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न र सो पारिश्रमिक बैंक मार्फत भुक्तानी गर्न मन्त्रालय पुनः स्मरण गराउँदछ। नेपाल चिकित्सक संघ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपालले बुधबारबाट चिकित्सकको परामर्श शुल्क वृद्धि गर्ने निर्णय गरेको थियो। त्यस्तै मन्त्री त्रिपाठीले निजी स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीको सेवा सुविधा कम्तीमा न्यूनतम गर्न सरकारले पहल सुरु गरेको जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग नेपालका लागि जापानी राजदूत मासामिची साइगोले बीलाई भेटवार्ता गर्नुभएको छ। राजदूत साइगोले आफ्नो 3 वर्षीय कार्यकाल पूरा गरी स्वदेश फर्कनु अघि बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा विदाई भेट गर्नुभएको हो। सो क्रममा अध्यक्ष तिमल सिन्हाले नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि मित्रता, समझदारी र द्विपक्षीय सहयोगको आधारमा अगाडि बढिरहेको बताउनुभयो। त्यस्तै जापान नेपालको साझेदारी राष्ट्रिय भएकाले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुँदै जाने उल्लेख गर्नुभयो। सो क्रममा जापानी राजदूत साइगोले नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध जनस्तरसम्म सुमधुर रहेको बताउनु भएको थियो। त्यस्तै आफ्नो कार्यकालमा नेपालका 3 मन्त्रीले भ्रमण गरेको जानकारी गराउँदै दुई देशका संसद बीच अनुभव आदान प्रदान भइरहेको बताउनु भएको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले जानकारी दिनुभयो। त्यसको साथसाथै अहिले जापान सरकारले नेपाली दक्ष कामदार अथवा त्यसमा केयर गिभरको रूपमा घरमा चाहिँ त्यहाँका ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नको लागि, कृषिमा काम गर्नको लागि ती पनि लाने तयारी गरिरहेको छ। कोभिडको कारणले अलि ढिलो भएको र यसलाई क्रमशः बढाउँदै पनि लान सक्ने र नेपालमा जस्तो निरन्तर सहयोग भइरहेको छ त्यो अझै बढाउँदै जाने यिनै विषयहरूमा नै हामी केन्द्रित भएर छलफल गऱ्यौँ। सकारात्मक छ होइन। उहाँको कार्यकालमा पनि अब धेरै कामहरू भए जो निरन्तर रहेका थिए। पोखरामा चाहिँ नि यो खानेपानी एउटा ठुलो बृहत्तर योजना छ, त्यो योजनाको शिलान्यास गर्ने कुरा भयो। अब यही सुरुङ मार्ग चाहिँ नि हाम्रो नागढुङ्गा सिस्ने खोला यो सुरुङ मार्गको काम जापान सरकारकै सहयोगमा भइरहेछ। यसलाई अगाडि बढाउने कुरा पनि अहिले नै सुरु भएको छ। यो लगायत अरू अब कोभिड-19 को यो रोकथामको लागि अब खोपहरू आउँदैछ, यसको लागि पनि ठुलो धनराशिको सहयोग गर्ने कुराहरू भएको छ र नेपालको लागि एउटा मित्र राष्ट्र र ठुलो सहयोग साझेदार, विकास साझेदार पनि भएको हुँदाखेरि विभिन्न क्षेत्रमा जुन विकासका कामहरू भएका छन् यसलाई अगाडि बढाउने सँगसँगै दुई देश बीचको भ्रमणहरू, उच्च स्तरीय भ्रमण जसले सम्बन्धलाई नजिक बनाउँछ। नेपालको राष्ट्रपतिको भ्रमण जापानमा भयो, नेपालका मन्त्रीहरूको जापानमा भ्रमण भएको छ र अब भविष्यमा फेरि उहाँ त अहिले जाँदै हुनुहुन्छ तर भविष्यमा चाहिँ नि त्यहाँको सङ्घीय संसदका प्रमुखहरू, प्रधानमन्त्रीको नेपाल भ्रमण गराउने कुराहरूमा पनि म गएर पनि त्यसमा लागिरहनेछु भनेर यिनी कुराहरू हामी बिचमा भयो। अध्यक्ष तिमल सिन्हाले राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँको कीर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम अब्जर्भेटरी तथा विज्ञान संग्रहालयको अवलोकन गर्नुभएको छ। बिहिबार संग्रहालय पुगी त्यहाँको अवस्थाका बारेमा मन्त्री श्रेष्ठले जानकारी दिनुभएको हो। सो क्रममा मन्त्री श्रेष्ठले संग्रहालयमा राखिएका उपकरणहरूको निरीक्षण गर्नुभएको थियो। विज्ञान संग्रहालयमा विभिन्न शैक्षिक तथा अन्तर्क्रियात्मक उपकरणहरू जडान गरिएका छन्, जसले भौतिक विज्ञान, वनस्पति विज्ञान, रसायनशास्त्र, भूविज्ञान, संगीत, कला, अन्तरिक्ष विज्ञान तथा विज्ञानका अन्य विषयहरूलाई सरल तथा रमाइलो ढङ्गले प्रस्तुत गर्ने संग्रहालयले जनाएको छ। अवलोकनपछि मन्त्री श्रेष्ठले हरेक विद्यालयमा विज्ञान विषयलाई प्रयोगात्मक रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। उहाँले संग्रहालय विज्ञान विषयको जीवन्त प्रयोगात्मक गर्ने स्थान भएकाले यसलाई विकासका लागि सरकारले सहयोग गर्ने बताउनुभयो। उहाँले संग्रहालयलाई व्यवस्थित गर्न पनि सुझावका आधारमा आवश्यक कदम चालिने जिकिर गर्नुभयो। 46 सालको आन्दोलनपछि नै यो विषयको चाहिँ नि सोचको विकास भएको र 46-47 सालदेखि कीर्तिपुरमा ती जमिनहरू पाइन्छ भन्ने क्रममा यहाँ
यो जमिन पाएको हुनसक्छ। खालि चाहिने मतलब चाहिने छिपछिपे ज्ञानको रूपमा सामान्य ढङ्गले चाहिँ बाहिर अलिअलि सामान्य ढङ्गले मात्रै हेर्ने र बुझ्ने मौका पाएको छु। अब यसमा अझ चाहिँ गहिराइका साथ हेरेर यसलाई चाहिँ नि जे जस्तो कन्डिसनमा यो छ यसलाई चाहिँ नि मतलब व्यवस्थित गर्दै अझ उन्नत स्तरबाट यसको विकासको लागि अगाडि बढ्नुहोस्। हामी सिँगै मन्त्रालय परिवारहरू त्यसमा विज्ञान र प्रविधिको पाटोको जिम्मा लिइरहनु भएको सचिवज्यू आफै यसबारेमा चिन्तित हुनुहुन्छ। त्यसमा चाहिँ हामी समग्रतामा यसको विकासको लागि यसमा म्यान पावर पनि मतलब चाहिँ ठिक ढङ्गको यसको व्यवस्थापन छ कि छैन। अब स्यालेरी बेसिसकै कुरा गर्दाखेरि पनि मैले सुने 1 करोड चान्चुन यसको स्यालेरी बेसिसमा गइरहेको स्थिति छ समग्रतामा र यसले चाहिँ लगभग चाहिँ 6-7 करोड चाहिँ नि आम्दानी गर्ने स्थिति र सबै चाहिँ यसले चाहिँ गरेको खर्च हिसाब किताब कटाउँदाखेरि पनि यसले 5-6 करोड त फाइदै गरेको जस्तो खालको देखिएको छ। यो सत्य तथ्यमा के हो यसको चाहिँ अब यसले गर्दाखेरि यो आफै पनि सस्टेन हुन सक्ने क्षमता यसको चाहिँ अहिलेको भौतिक परिस्थितिबाट देखिएको छ। उक्त विज्ञान संग्रहालय भवनको समुद्घाटन समारोह तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 साल असोज 1 गते सम्पन्न गरिएको थियो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा 2076 वैशाख 28 गते यस विज्ञान संग्रहालयको समुद्घाटन गरिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारको आगामी नीति कार्यक्रम र बजेटमा पत्रकारिता क्षेत्रबाट समावेश गर्नुपर्ने विषयबारे सुझाव दिन आग्रह गर्नुभएको छ। बिहार पत्रकार संघको अन्तर्क्रियामा मन्त्री गुरुङले सञ्चार क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै सुझावको माग गर्नुभयो। सञ्चार क्षेत्रमा नीतिगत सुधारसँगै थुप्रै सुधार गर्नुपर्ने रहेको र त्यसका लागि सञ्चार क्षेत्रका विज्ञहरूको सुझावको आवश्यकता रहेको धारणा राख्नुभयो। सरकारका प्रवक्ता गुरुङले दूरसञ्चारमा देखिएको समस्याका कारण पनि दुर्गम जिल्लाका पत्रकारले समस्या भोग्नु परेको विषयलाई जतिसक्दो चाँडो सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रत्येक वडा कार्यालय, विद्यालय र घर घरमा इन्टरनेट पुर्याउने सरकारको योजना सुनाउनुभयो। पत्रकारितामा अराजकता र विकृति मौलाउँदै गएको भन्दै उहाँले यसको पनि गुणस्तर मापन गर्नुपर्ने बेला आएको बताउनुभयो। सबैको एउटा प्रतिनिधित्व हुने एउटा चाहिँ संस्थाको रूपमा स्थापित गरौँ। मेरो तपाईहरुसँग आजको प्रस्ताव चाहिँ त्यो सबै जिल्ला शाखाहरूले केही ढङ्गको अभियान चलायो भने त केन्द्रमा जति फुटे पनि जिल्लाहरू एक भयो भने त मिलेन। कहिलेकाहीँ अलिकति जिल्ला शाखाहरू पनि यसमा चाहिँ सचेत रहनुपर्छ। तपाईहरुले पनि त्यो अभियान सुरुवात गर्नुभयो भने पक्कै पनि पत्रकार महासंघ नजिक हुने पत्रकार महासंघको महाधिवेशन कतिपय साथीले निवर्तमान भन्नुभयो। जब निर्वाचन घोषणा भनेर अर्को शपथ ग्रहण हुँदैन तबसम्म तपाईहरु चाहिँ निवर्तमान होइन है साथीहरु। अहिले यति छिटै बिदा नलिहाल्नुस् है। अहिले यहाँ निवर्तमान भनेर सुरुवात गर्नु परिचय होइन सभाजी। मैले यहाँ खुसी छु निवर्तमान त अहिले के हो त्यसो सभापति पनि निवर्तन हो त होइन। उहाँ त अर्को सभापति निर्वाचनबाट आएर उसले शपथ ग्रहण नगरुन्जेलसम्म त्यो बेलासम्मको सभापति चाहिँ गोविन्द आचार्य है। फेरि अनि तपाईहरुले हामी सबै निवर्तनमा भन्दा यस्तो नहोस् फेरि हैन। त्यस्तो होइन भन्ने लाग्छ होइन हैन न त दिलीपजी पनि फेरि निवर्तन त्यस्तो नहोस्। यहाँ त सचिवज्यू निवर्तमान त्यस्तो होइन। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले महासंघ सधैँभरि पत्रकारको अधिकारका निम्ति लड्दै आएको र आगामी दिनमा पनि लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपा प्रचण्ड नेपाल पक्ष निकट विद्यार्थी नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। बिहार नेकपाको भातृ संगठन अनिरा सेबीले बबरमहल स्थित निगमको केन्द्रीय कार्यालय घेराउ गरेको हो। प्रदर्शनकारीले पेट्रोलियममा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै नारा लगाएका थिए। एक हप्तामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि त्यसको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि फिर्ता गर, सरकार राजीनामा दे, नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, हाम्रो आन्दोलन जारी छ, नालायक सरकार
राजीनामा दे पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर नालायक सरकार राजीनामा दे बत्तीको मुनिको आक्रमणको लडाई जारी छ बढ्दो महँगी नियन्त्रण गर संसार उखाल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर। उनीहरूले बढ्दो महँगी नियन्त्रण गर, मूल्य वृद्धि, ढाड सेकियो लगायतका प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। सरकारले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलियममा प्रति लिटर 2 रुपियाँ बढाइएको थियो। भारत सरकारको अनुदान सहयोगमा पुनर्निर्माण हुने काठमाडौँ कागेश्वर स्थित श्री कान्ति भैरव माध्यमिक विद्यालय भवनको शिलान्यास गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र भारतीय राजदूतावासकी मिसन उपप्रमुख नाम गया खम्पाले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। कागेश्वरी नगरपालिका 5 थलीमा पुनर्निर्माण हुन लागेको नमुना विद्यालय भारतीय अनुदान सहयोगमा पुनर्निर्माण हुन लागेको सबैभन्दा ठूलो बजेटको विद्यालय हो। भ्याट बाहेक 26,58,60,741 रुपियाँमा ठेक्का सम्झौता लागेको छ। शिलान्यासपछि प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपाली वस्तुकला झल्कने डिजाइन सहित नमुना भवन बन्न लागेकोमा खुसी व्यक्त गर्दै शैक्षिक गुणस्तरमा समेत विद्यालय नमुना हुने विश्वास व्यक्त गर्नुभयो। यहाँको निर्माण व्यवसायी जसलाई चाहिँ सिलेक्सन भएको छ, परामर्शदाता, हाम्रा आयोजना कार्यालयको चाहिँ जुन टिम छ, यो ठाउँमा आएर काम गर्ने कुराका निम्ति तपाईहरुको समग्र चाहिँ अवस्थामा एउटा सहजता हुने खालको अवस्था बनाउनुहोस्। यो एउटा प्रतिबद्धता पनि तपाईहरुले व्यक्त गरिराख्नु भएको छ र त्यसो गर्न सकियो भनेदेखि यो 15 महिनाको समय भन्दा चाँडै बन्न सकोस्। अनि भर्खरै मैले यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले यसको परामर्शदाता र निर्माण व्यवसायलाई चाहिँ साथमा राखिकन यहाँ कुरा गरेँ। एकैछिन म अलिकति कार्यक्रममा अलिक छिटो आएर चाहिँ यहाँ चाहिँ अलिकति छलफल गरेँ के साँच्चै तपाईहरु यो सम्पन्न गर्न सक्नुहुन्छ, समयभित्रमा चाहिँ सम्पन्न हुने स्थिति छ कि छैन, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले परामर्शदाता र चाहिँ निर्माण व्यवसायले मलाई कमिटमेन्ट गर्नुभएको छ। हामी समयमै यसलाई चाहिँ सम्पन्न गर्छौँ, यसलाई पुरा गर्छौँ, हामी 15 महिना होइन हामी चाहिँ 1 वर्षभित्रमा सम्पन्न गर्छौँ भनेर भन्नुभएको छ। म अग्रिम रूपमा चाहिँ शुभकामना दिन चाहन्छु तपाईहरुलाई, तपाईहरुको यो 12 महिनाभित्रमा सम्पन्न गर्ने जुन चाहिँ लक्ष्य छ यो लक्ष्य पुर्याउन सकोस्। अझै म 12 महिना होइन पुसको 10 गतेसम्म चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि छ। म सम्भव भएसम्म आग्रह गर्न चाहन्छु तपाईहरुलाई बोनस पनि प्राप्त हुन्छ, निर्माण व्यवसायलाई चाहिँ तपाईको हाम्रो प्रावधान छ, तपाईहरुलाई चाहिँ इन्सेन्टिभ दिने पनि प्रावधान छ। इन्सेन्टिभ पनि लिनुस्, चाहिँ सरकारले दिन चाहेको इन्सेन्टिभ लिनुस्, त्यसको साथसाथै पुनर्निर्माणको काम चाहिँ सम्पन्न गर्नुस्। पुस 10 गते भन्दा अगाडि नै यसलाई उद्घाटन गर्न पाऊँ, हामी हामी सँगै भइकन चाहिँ उद्घाटनमा सामेल हुन पाउने स्थिति बन्न सकोस् र हाम्रा भाइ बहिनीहरू चाहिँ फेरि चाहिँ त्यो एउटा चाहिँ ठूलो बृहत्तर चाहिँ स्कुलमा, पूर्वाधारयुक्त स्कुलमा, सुविधा सम्पन्न स्कुलमा पढ्न पाउने खालको अवस्था सिर्जना हुन सकोस्। फर्निचर तथा प्रयोगशाला सहितका सुविधा सहित पुनर्निर्माण हुन लागेको यस 5 तले नमुना विद्यालय स्कुल विद्यालयमा कुल 60 वटा कोठा हुनेछन्। विद्यालयका शिक्षक विष्णु प्रसाद पौडेलका अनुसार विद्यालयमा करिब 900 विद्यार्थी अध्ययनरत छन्। निर्माण अवधि 15 महिना भए पनि निर्माण कम्पनी योगी हनुमान जेबीले 1 वर्षमै निर्माण सक्ने प्रतिबद्धता जनाएको जानकारी कार्यक्रममा दिएको थियो। सुनको मूल्यमा गिरावट आएको छ। यस दिन सुन तोलामा 600 रुपियाँले घटेको हो। छापाला सुन प्रतितोला 89,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 88,750 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको भाउ पनि ओह्रालो आएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रतितोला 1,335 रुपियाँमा किनबेच हुँदैछ। साताको अन्तिम कारोबार दिन बैंकिङ समूहमा लगानीकर्ताको आकर्षण बढ्दा नेप्से सूचकले नयाँ रेकर्ड कायम गरेको छ। पछिल्लो केही दिन यता नयाँ रेकर्ड बनाउँदै आएको नेप्से सूचकले 25 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको हो। यस दिन नेप्से सूचक 25.23 अङ्कले बढेर 2636.68 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 6.77% बढेर 418.78 बिन्दुमा पुगेको छ। कारोबार रकम भने झन्डै 9 अर्ब नजिक पुगेको छ। 206 वटा कम्पनीको 1 करोड 96 लाख किता शेयर 8 अर्ब 76 करोड 21 लाख रुपियाँमा खरिद बिक्री भएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुड अन्तर्गत आफ्नो अन्तिम खेलमा वालिङ नगरपालिकाले सहज जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा बिहिबार भएको खेलमा वालिङ चन्द्रपुर नगरपालिकालाई 3 ले हराएको छ। लिगको अन्तिम खेलमा वालिङलाई जित दिलाउन हिमा रावत, अमिषा कार्की र मेथो रुथले 1-1 गोल गरिन्। जितसँगै वालिङ लिगको तेस्रो स्थानमा उक्लिएको छ। वालिङले 11 खेलमा 17 अङ्क जोडेको छ। चन्द्रपुर 9 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। लिगको उपाधि भने एफिएफले जितिसकेको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अदालतको अवहेलना कहिले नगरेको उल्लेख। थप 96 जनामा कोरोना पुष्टि। प्रचण्ड नेपाल पक्षले बिहिबार काठमाडौँको टोडी खेलमा मानव सङ्गालो प्रदर्शन। कोभिड विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने। जापानी राजदूत मासामिचे साइगोले बीलाई भेटवार्ता। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.